नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँ एफएम 96.6 MHz एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्यूज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले 2081-82 नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिने बताउनु भएको छ। आइतबार मन्त्रालयमा सूचना प्रविधि क्षेत्रका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै उहाँले नेपालबाट गत आर्थिक वर्षमा मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भइरहेको एक अध्ययनबाट देखिएको बताउनुभयो। मन्त्री शर्माले युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो। प्रविधि र प्रणालीहरूको सुरक्षित र जवाफदेही प्रयोग एवं डिजिटल इकोसिस्टम निर्माणका लागि आवश्यक कानुनहरू, सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक, सामाजिक सञ्जाल व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक निर्माणलाई तीव्रता दिएको छ। विश्व अर्थतन्त्र नै शिथिल भएको यो अवस्थामा सञ्चार तथा सूचना प्रविधिको प्रयोग गर्दै प्रविधि मैत्री संरचना र सोही बमोजिम दक्ष जनशक्ति व्यवस्थापन गर्न सके सुशासन र आर्थिक समृद्धि हासिल गर्न सकिने नेपाल सरकारको बुझाइ छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन्। नेपालबाट गत आर्थिक वर्ष मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनबाट देखिएको सन्दर्भमा युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिनेछ। हाल देशभर दूरसञ्चार सेवाको पहुँच पुगेको, सबै स्थानीय तहका वडा कार्यालयसम्म ब्रडब्यान्ड इन्टरनेटको सेवाको पहुँच पुगेको छ। शिक्षा, स्वास्थ्य र अन्य सेवा क्षेत्रमा समेत सूचना र प्रविधिको प्रयोगमा बढोत्तरी भएको छ। नेपाल जस्तो भूपरिवेष्ठित देशले सूचना प्रविधि उद्योग मार्फत रोजगारी सिर्जनाको साथै निर्यात प्रवर्धन गर्दै देशको अर्थतन्त्रलाई सुदृढ र विकसित गर्नुपर्ने हुन्छ। यसका लागि सरकारको देशभर गुणस्तरीय पूर्वाधार पुर्याउने, स्टार्टअपको प्रवर्धनका लागि इन्क्युबेसन र एक्सलेरेसनको कार्यक्रम सञ्चालन गर्ने, सूचना प्रविधि उद्योगलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सूचना प्रविधि प्रदर्शनी गर्ने योजना रहेको छ। सूचना प्रविधि उद्योगलाई एकै थलोबाट सञ्चालन गर्न आइटी पार्क, सूचना प्रविधि हब जस्ता अवधारणालाई पनि सरकारले नजिकबाट हेरिरहेको छ। विभिन्न देशका अनुभवबाट हामी यो अवधारणा थप परिमार्जित गर्दै सञ्चालनमा ल्याउनेछौँ। मन्त्री शर्माले सूचना तथा प्रविधिको विकास, विस्तार र लगानीका सन्दर्भमा सरकार गम्भीर रहेको बताउनु भएको छ। उहाँले देशमा लगानी भित्राउन आवश्यक कानुन परिमार्जनका लागि सरकार सक्रियतापूर्वक लागिरहेको पनि बताउनुभयो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले उप प्रधान तथा गृह मन्त्री रवि लामिछानेको सहकारी सम्बन्धी प्रकरण नयाँ सत्ता समीकरणसँग जोडिएर आएको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनेजले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले पत्रकारिता पेसामा लागेर लामिछानेले उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुभएको प्रसङ्ग कोट्याउँदै उहाँले गृहमन्त्री लामिछानेको विषय अहिले नयाँ सत्ता समीकरणमा पनि जोडिएर आएको बताउनुभयो। पत्रकारितामा आफूले पनि 6 महिना काम गरेको उल्लेख गर्दै मन्त्री चौधरीले त्यसमा दुःख भए पनि सम्मानित पेसा भएको बताउनुभयो। उहाँले पत्रकारिता पेसालाई सम्मानित बनाउन आफूले आफैलाई माहौल बनाउँदै लैजानुपर्ने अवस्था रहेको समेत बताउनुभयो। नसक्ने अवस्थाहरू हुँदाखेरि आफूलाई संस्थापन गराउनको लागि कुनै न कुनै अरू ठाउँमा जानुहुन्छ। त्यसो भएको हुनाले त्यो दुःख चाहिँ छ, तर आफूलाई क्रिएट गर्दै माहौल बनाउँदै ठाउँ बनाउँदै गयो भने यो सेक्टर पनि नराम्रो होइन। एकचोटि अहिले तपाईँहरूकै पत्रकारिता क्षेत्रबाट अहिले नेपाल सरकारकै उप प्रधानमन्त्री माननीय गृहमन्त्री हुनुहुन्छ भनेपछि तपाईँ हामीले यदि राम्रो ढङ्गले जाने हो भने यद्यपि पनि केही कुराहरू उहाँको विषयमा उठेको अवस्था अथवा अहिलेको समीकरणको विषय समेतलाई पनि त्यो जोडिएर आएको अवस्थाहरू छ, तथापि पनि यो पेसा नराम्रो हो होइन भन्ने त्यसको सम्मानित पेसा हो र गर्न सक्यो भने धेरै हुनसक्छ भन्ने भन्दै
मन्त्री चौधरीले नेपालको पत्रकारिता क्षेत्रलाई मर्यादित पेसाको रूपमा अघि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको स्मरण समेत गर्नुभयो। सरकारले हालसम्म 678 जना दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क हवाई उद्धार गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फतको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत हालसम्म सो संख्यामा रहेका दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क उद्धार गरी उपचारको व्यवस्था मिलाइएको हो। आर्थिक वर्ष 2075-76 यो कार्यक्रम लागू भएको र हालसम्म 678 जनाको हवाई उद्धार भइसकेको राष्ट्रपति महिला उत्थान समन्वय इकाइकी प्रमुख नीता शर्माले जानकारी दिनुभयो। एक सञ्चार माध्यमसँग कुरा गर्दै उहाँले चालु आर्थिक वर्षको हालसम्म 126 जना ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क हवाई उद्धार भइसकेको बताउनुभयो। कार्यक्रम हालसम्म 48 जिल्लामा लागू गरिएको छ। 19 जिल्लामा पूर्ण र 26 जिल्लामा आंशिक गरी 48 जिल्लामा सो कार्यक्रम लागू गरिएको पनि इकाइकी प्रमुख शर्माले बताउनुभयो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको अगुवाईमा राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सो निशुल्क हवाई उद्धार सम्बन्धी कार्यक्रम लागू गरिएको हो। सेवा लिएकाहरूलाई सरकारले यातायात खर्च बापत प्रति व्यक्ति 20,000 रुपियाँ पनि उपलब्ध गराउने गरेको छ। राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले महिला सांसदहरूलाई हतोत्साही गर्न नहुने बताउनु भएको छ। आइतबार आफ्नो कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपाध्यक्ष घिमिरेले महिला सांसदहरूले बोलेका कुरालाई लिएर विभिन्न टिक्का टिप्पणी हुने गरेको भन्दै उहाँहरूलाई अत्याउने र हतोत्साही गर्न नहुने बताउनुभयो। उहाँले महिला सांसदहरूले संसदमा बोलेका कुरालाई लिएर 2064 सालको संविधान सभादेखि नै टिक्का टिप्पणी गरिने गरेको बताउनुभयो। हिजो 70 सालमा संविधान सभा मार्फत 64 र 70 चाहिँ संविधान सभामा महिला माननीयहरू त्यहाँ आउनुभयो अनि उहाँहरूले बोलेका कुराहरू उहाँहरूले भनेका इस्युहरूलाई चाहिँ त्यसलाई अलिकति नेगेटिभ ढङ्गले अलिक बढी त्यो अहिले पनि छ र त्यति बेला अलिक बढी नै भयो। त्यति बेला हामीले ल्याएको व्यवस्था महिलाहरूको सहभागिता र उहाँहरूलाई भन्ने कुराहरू चाहिँ अलिकति मिलेनन् तालमेल। मैले भन्न खोजेको कुरा के हो भने हामी त्यही खालको समावेशी लोकतन्त्रको परिकल्पना गरेका छौँ। हाम्रो व्यवस्था त्यही हो। हामी हरेक हिसाबको पहुँच त्यहाँ हुनुपर्छ। हरेक क्षेत्र भूगोल होइन लिङ्गीय हिसाबले जातीय हिसाबले सबै हिसाबले हामी त्यहाँ पहुँच हुनपर्छ। पहिला त पहुँच हो नि त त्यसपछि क्षमता वृद्धि हो। पहिल्यै क्षमता विकास गरेर यहाँ आएको मान्छे खोज्ने हो भने त हामी त्यही स्टाटसको मान्छे खोजेर ल्याउनु पर्यो। फेरि जुन हाम्रो परिकल्पना हाम्रो जुन व्यवस्था हो त्यो व्यवस्था अन्तर्गतका मान्छे खोजेर उहाँहरूलाई चाहिँ अब कसैलाई पछाडि नछोड्ने भनेर हामीले भन्दै गर्ने अनि सबैलाई अगाडि ल्याउँदाखेरि एकैपटकमा त्यो क्षमताको विकास भएर त्यो पहुँच चाहिँ हुँदैन। त्यो नहुँदाखेरि अब बाहिरी अरू मिडियाहरूले चाहिँ महिला यस्ता सांसदले कस्तो कानुन बनाउनन् भनेर चाहिँ अलिकति उहाँहरूलाई नेगेटिभ ढङ्गले भन्दै गरेको कुरा मैले 70 सालमै यो कुराको एकदमै बेला बेलामा मैले खण्डन गर्थेँ। अब क्षमताको विकास गर्नपर्छ त्यो एकदमै पोजिटिभ कुरा हो तर हामीले चाहिँ क्षमता विकास भइसकेकालाई मात्रै ल्याउने कि हामीले त्यो क्षेत्र समुदायलाई समेटेर यहाँ ल्याउने भन्ने कुरा त हाम्रो व्यवस्थाले जे गरेको छ त्यो गर्दा त हामी त हिजो त्यही आन्दोलनको लागि महिलाहरू लड्नुभएको होइन लडाइँमा एकदमै अग्रपङ्क्तिमा रहनुभएका महिला माननीयहरू अहिले आएर चाहिँ संसदमा बोल्न त सक्नुहुन्न नि त बोल्न सक्नुहुन्न। अब कहिलेकाहीँ विषयान्तरै हुने कुरा होइन एउटा घटना हाम्रो राष्ट्रिय सभामै घट्यो त्यो विषयान्तर हुने कुरा ती कुराहरू छिटपुट घटना बाहेक नर्मल्ली बोल्नै नसक्ने माननीयहरू पनि यहाँ आउनुभएको छ। हामी आफै के भन्छौँ भने पार्टीहरूले चाहिँ उम्मेदवारी दिँदाखेरि पैसावाला खोजेर देऊ पहुँचवाला खोजेर देऊ आफ्ना मान्छे देऊ होइन अब पार्टीहरूले त्यो देऊ भन्ने कुराको विरोध एकातिर गरिरहँदा भनेर त्यो कुरा उठाइरहँदा नर्मल्ली त हिजो काम गरेका मान्छेलाई ल्याउनु पर्यो। हिजो काम गरेका साथीहरू चाहिँ भूगोलमा त काम गर्नुभयो जनतासित एकदमै एडजस्टमेन्ट हुनुहुन्छ होइन तर माथि चाहिँ बोल्ने कुरा तरिकाहरू फरक हुनसक्छ। मैले त्यति बेला भनेको एउटा शब्द मैले सबै मिडियामा गएर भने महिला माननीयहरू चाहिँ त्यहाँ गएर बोल्न सक्नु भएन होला तर उहाँहरूको भावना व्यक्त भएको छ। हामीले त्यो भावनालाई संविधानमा लिपिबद्ध गर्ने त त्यहाँ त सचिवालय छ त्यो लेख्ने कानुनविदहरू छन् होइन कम्प्युटराइज गर्ने मान्छे छन् त्यहाँ भावना प्रमुख कुरा हो। जब भावना विचारै उसमा व्यक्त हुँदैन भने चाहिँ त्यहाँ कम्प्युटरमा बस्ने मान्छेले चाहिँ केही पनि गर्न सक्दैन।
उसको भावनालाई लिपिबद्ध गर्ने त्यहाँ व्यवस्था छ। हामीले त्यो भावनालाई बुझ्यौँ, एउटा चिया पकाउँदै गरेको सडकमा कित्ली बसालेको महिला माननीयलाई चाहिँ हामी यहाँ महिलालाई चाहिँ माननीय बनाएर लिएर आउँदै गर्दा उहाँको भावना के हो त, त्यो श्रमिक होइन त्यो क्षेत्रको मान्छेको चाहिँ समस्या के हो त भन्ने कुरा संविधानमा लेख्दै गर्दा उहाँहरूको भाव चाहिँ बुझेर गर्नुपर्छ भन्ने मैले त्यति बेला मैले अहिले नै फेरि त्यति बेला र अहिले फरक त छ होइन, तर पनि हामीले यो कोणबाट बुझ्न सकियो भने चाहिँ कहिलेकाहीँ त्यो महिलाहरूले भनेका कुराहरूलाई चाहिँ भावमा बुझौँ होइन, शब्द शब्दमा खेलेर चाहिँ उहाँहरूलाई चाहिँ अलिक अत्ताउने हतोत्साहित गर्ने खालको कुराहरू चाहिँ नगरौँ भन्ने मेरो आग्रह त्यति बेलादेखिको कुरा हो एउटा होइन। यो अर्को कुरा चाहिँ महिला माननीयहरूको विभिन्न खालका समस्याहरू पनि छँदैछन् हाम्रा पारिवारिक होइन सामाजिक व्यक्तिगत धेरै खालका छन् नि त फरक, त्यति हुँदा पनि क्षमता वृद्धि गर्नुपर्छ। उपाध्यक्ष घिमिरेले महिला सांसदहरूको क्षमतामाथि समेत प्रश्न उठाउने गरिएको भन्दै संविधानले महिलाहरूलाई दिएको अधिकारको प्रयोग गरी सांसद भएकाहरूलाई अनावश्यक टिका टिप्पणी गर्न नहुने बताउनुभयो। क्षमा महिला भएको त हो तर उपाध्यक्ष भन्ने महिला भन्ने त होइन नि त, उपाध्यक्ष हुँदैमा यो महिलाकै पद हो भन्ने त होइन नि त, यो त प्रमुख वा उपप्रमुख भन्ने छ नि त उपाध्यक्ष वा अध्यक्ष। अब यो चाहिँ हामीलाई कस्तो भने न स्थानीय तहमा जाँदा उपप्रमुख यो महिलाकै सिट हो भन्ने खालको मानसिकता हुने होइन, उपसभामुख भन्दा पनि यो महिलाकै सिट जस्तो लाग्ने, अनि अब यो समानुपातिकका सांसद भन्दाखेरि निर्वाचितै भएर आएको सांसदहरूलाई पनि तपाईँ समानुपातिक हो भनेर चाहिँ हामी सबैले सोधिन्छ। मलाई राष्ट्रिय सभाको हो भनेर म परिचय दिँदाखेरि तपाईँ समानुपातिक हो भन्नुहुन्छ कि, मानसिकता त्यस्तो छ मान्छे भनेपछि यो हाम्रो कतिपय मानसिकतामा पनि भर पर्छ होइन। मैले त्यति बेला पनि भने अब यो मेरो परिधिभित्र लगेर मैले आफूलाई त्यहाँ कति क्रियाशील बनाउँछु भन्ने कुरा उपाध्यक्ष आफैमा यो एकदम छाया चाहिँ होइन, यो उपाध्यक्षको आफ्नै अधिकार छन् होइन, आफ्नै कर्तव्य छन्। अब म उपाध्यक्ष भइरहँदा मैले पुरुष अध्यक्ष छ भन्दैमा त्यो अध्यक्षको अधिकार सबै मलाई चाहिन्छ भन्न थाल्यो भने त विवाद हुन्छ नि त, भोलि त्यही अध्यक्षको पदमा महिला गयो भने चाहिँ के गर्ने त, त्यो नेगेटिभ सेन्सबाट पनि हेर्न हुन्न यसलाई। तर हाम्रो परिस्थिति के छ भने प्रायः चाहिँ महिला हुने भएको हुनाले महिला र पुरुषको कन्फ्लिक्ट चाहिँ अध्यक्ष उपाध्यक्ष वा प्रमुख उपप्रमुख या सभामुख उपसभामुखमा ल्याएर चाहिँ त्यो कन्फ्लिक्ट चाहिँ यहाँ ठ्याक्क जोड्दाखेरि हाम्रो मानसिकता त्यहाँ जोडियो छ नि त, त्यो मानसिकता जोडिएको हुनाले हामीलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले हामीले चाहिँ केही नमिलेका कुराहरू छन् भने पनि मिलाउँदै जानुपर्छ, कतिपय संविधानले दिएका कुराहरूमा पनि संविधान एकदमै सधैँ त्यही रहने त होइन नि त, त्यसलाई पनि संशोधन गर्न एउटा सकिने दस्तावेज हो। नियमावली पनि हामी अहिले भर्खर संशोधनै गरेका छौँ, अझै पनि केही खड्केला हामीलाई काम गर्दै जाँदाखेरि अभ्यास गर्दै जाँदा होइन, त्यो खड्केका कुराहरूलाई चाहिँ उपाध्यक्षका पनि केही अधिकारहरू अझै बढाउन सकिन्छ कि भोलि त त्यो, ताकि उपाध्यक्ष चाहिँ पुरुष पनि हुन चाहोस् न त होइन, त्यसको महत्त्व गरिमा बढाउँदा त त्यो महिलाको गरिमा मात्रै बढ्दैन नि त, सँगै त्यो ठाउँमा पुरुष जाँदा पनि त के भयो र महिलालाई अध्यक्ष दिउँ न भन्ने पनि त हुन सक्ला नि त, एकदमै ठुलो पदमा पुरुषै जानुपर्छ भन्ने मानसिकताबाट अलिकति त्यो चाहिँ अलिकति डाइभर्ट पनि हुनसक्छ। अर्को कुरो स्थानीय तहमा हेर्दा महिलाहरू उपप्रमुख हुनुहुन्छ होइन, साँच्चै भन्ने हो भने त्यो प्रमुखको भन्दा अधिकार उपप्रमुखको छ धेरै त्यहाँ होइन, त्यसलाई हामीले कति लागू गर्न सक्यौँ कति, अब प्रमुखले चाहिँ रोकेर उपप्रमुखको अधिकार लागू गर्न नदिएको पनि छ, त्यहीँनिर कन्फ्लिक्ट भएको छ होइन, परिषदमा पनि बैठकहरूमा पनि विवाद भएको त छ, तर लेखेको हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई दिएको अधिकारको हिसाबले हेर्ने त्यो उपप्रमुखको अधिकार चाहिँ असीमित छ। उपाध्यक्ष घिमिरेले उपसभामुख राष्ट्रिय सभा उपाध्यक्ष तथा स्थानीय तहको उपप्रमुखको पद महिलाहरूकै लागि हो भन्ने मानसिकता बनेको भन्दै त्यसलाई चिर्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय सभा उपाध्यक्षको आफ्नै अधिकारहरू रहेको भन्दै सो पद अध्यक्षको छायाको रूपमा नरहेको बताउनु भयो। उपाध्यक्ष घिमिरेले राष्ट्रिय सभा उपाध्यक्षको रूपमा आफूले प्रभावकारी भूमिका खेल्ने पनि बताउनु भएको छ। नेपाल प्रहरीले समाजमा नकारात्मक असर पार्ने सामग्रीहरूको प्रकाशन तथा प्रसारण नगर्न आम सञ्चार माध्यमलाई आग्रह गरेको छ। नेपाल प्रहरीको अपराध अनुसन्धान विभागले आइतबार काठमाडौँमा आपराधिक घटनाको समाचार सम्प्रेषण सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरी समाजमा नकारात्मक असर पार्ने विभत्स दृश्यहरू भ्युज बढाउने नाममा सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण नगर्न पनि सचेत गराएको छ।
कार्यक्रममा बोल्दै विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङले न्यूनतम मानवीय संवेदनशीलतालाई ख्याल राखेर विभत्स दृश्य लगायतका समाजमा नकारात्मक असर पार्ने कुराहरू जथाभावी प्रकाशन तथा प्रसारण नगर्न सचेत गराउनु भयो। उहाँले पक्राउ पर्ने बित्तिकै अपराधी भनेर करार गर्ने काम नगर्न पनि सञ्चार माध्यमहरूको ध्यान आकर्षण गराउनु भयो। नजानेर ट्याक्कै पक्राउ पर्ने बित्तिकै अपराधी भन्ने शब्द प्रयोग हुन्थ्यो, अब यस्तो स्थापित मिडियाबाट होइन तर एफएमहरूमा होइन, जुन चाहिँ अब हामीले चाहिँ सङ्केत अथवा अभियुक्त यस्तै भनेर प्रयोग गर्छौँ। र अनि हामीमा जस्तो पहिला सायद हामीले पनि गऱ्यौँ, जस्तो कि प्रेस सम्मिट गर्दाखेरि चाहिँ दाहिने बायाँ हतियारधारी पुरा राखेर गन राखेर चाहिँ अनि भनौँ अभियुक्तलाई सार्वजनिक गरिन्थ्यो। त्यो यसो हेर्दाखेरि चाहिँ त्यति राम्रो देखिँदैन रहेछ, अनि त्यसलाई हामीले करेक्सन गरेछौँ। हामीले मै यहीँ आइकन पनि तिन चारजनालाई हामीले कारवाही गऱ्यौँ, त्यो हामीले दुई तिन पत्र परिपत्र गऱ्यौँ र पनि काहीँ त्यस्तो देखियो भनेदेखि अहिले त्यो कमी भएको छ। यस्तै कुराहरू कतिपय भाषागत कुराहरू अनि कतिपय चाहिँ अब जस्तो रेपको कुराहरू अहिले कमी भएको छ, घटनामा कमी होइन, जुन त्यो आउने सूचना के अरे त्यो चाहिँ त्यसलाई उच्च प्राथमिकता नदिँदै राम्रो हुँदोरहेछ भन्ने देखिन्छ होइन। र त्यस्तै सुसाइडको कुरा पनि यसले समाजमा त्यो चाहिँ अब एक किसिमको यसको साइकोलोजिकल प्रभाव पनि हुँदो हो, त्यसैले यसलाई पनि एउटा सामान्य कर्नरमा राख्दियो भने राम्रो होला जस्तो लाग्छ, जुन मिडियाबाट त्यो भइ पनि राखेछ। कुनै ठाउँमा दुर्घटना हुन पाएको हुँदैन, त्यहाँ चाहिँ मेरो लाइक र लाइभ्समा कति भ्युज आउँछ भनेर चाहिँ घुमाइरहेका हुन्छौँ, त्यहाँ उद्धार गर्नतिर लागेका हुँदैनौँ होइन। निम्नतम मानवीय संवेदनाका कुराहरू पनि हामी कहाँ छौँ भन्ने देखिन्छ त्यसैले। र यो चाहिँ हाम्रो अहिलेको यस्तै कुराहरू चाहिँ यो दुर्घटनाको चाहिँ जस्ताको तस्तै फोटोहरू आउने कुराहरू लाइभ गर्ने कुराहरू नआइदिए हुन्थ्यो भन्ने चाहिँ हामी एउटा ल इन्फोर्समेन्ट एजेन्सीको अपेक्षा हुँदो रहेछ। र यो कुरो हामीले हजुरहरूलाई भन्न खोजेको अथवा पाठ सिकाएको हुँदै होइन, यो कुरो चाहिँ सर्वसाधारण पनि जाओस् है भनेर, किनभनेदेखि यस्ता कुराहरू विभत्स दृश्यहरूले गर्दाखेरि मान्छेमा समाजमा एकदम नकारात्मक असर पर्छ। यस्ता कुराहरू आम सञ्चारबाट गइदियो भने सुसूचित हुन्छन् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। यस्तै सामान्य अपेक्षा राखेर रा, छलफल राखौँ न त भन्ने हिसाबले हामीले आयोजना गरेका हौँ। प्रहरी अतिरिक्त महानिरीक्षक तामाङले समाजमा नकारात्मक असर पुर्याउने खालका समाचार प्रसारण गर्न उपयुक्त नहुने तर्क समेत गर्नुभयो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।